Good afternoon, everyone. As a मेरो topic छ criminology-मा biological school of criminology. Content-मा चाहिँ मैले introduction यसको अनि त्यसपछि early biological theories-मा Cesare Lombrosco criticism contribution, Enrico Ferri, Raffaele Garofalo, अनि inherited criminal characteristics-मा criminal family studies, screen studies, adopted children studies, त्यसपछि genetic structure, criminal body types, biochemical theories, altered biological state theories, conclusion अनि reference राखेको छु. अब introduction हेर्दाखेरि यो biological positivism या Italian school को हेर्दाखेरि चाहिँ यो स्कुलले चाहिँ के भन्छ भन्दाखेरि psychology should focus primarily on the scientific study of criminals and criminal behavior. Unlike classical and new classical school हैन यो स्कुलले चाहिँ क्रिमिनलहरुको अनि तिनीहरुको बिहेभियरलाई चाहिँ साइन्टिफिक स्टडी गर्नुपर्छ भनेर चाहिँ यसले मानेको छ हैन अनि their methodology might seem simple पहिलेको earlier स्कुलहरुको चाहिँ सिम्पल देखे पनि हैन उनीहरुको methodology but due to over the passes of time they have established an enduring scientific tradition which has increasingly become sophisticated over the years यसको example मा हामी genetics and त्यसपछि neuroscience लाई पनि लिन सक्छौं कि biological school बाटै अहिले चाहिँ यो criminal behavior कसरी हुन्छ भनेर स्टडी गर्दाखेरि there has come two branch एउटा genetics अर्को neuroscience हैन genetics भनेको हामी वंश genes हरु पढ्छौं भने neuroscience मा चाहिँ we study about the brain. अब early biological theories मा हेर्दाखेरि यो early biological theory ले चाहिँ के भनेको थियो भन्दाखेरि it asserted a linkage between certain biological conditions and an increased tendency to engage in criminal behavior. क्रिमिनल्सहरुको चाहिँ के उनीहरुको बायोलोजिकल कन्डिसन हुन्छ है अनि त्यसैले नै उनीहरु झन् भन्दा झन् क्रिमिनल एक्टिभिटीमा एंगेज हुन्छन् भनेर चाहिँ यो पहिलेको अर्ली बायोलोजिकल थ्योरीले चाहिँ भन्थ्यो अनि त्यसपछि के गरे भन्दाखेरि यी थ्योरिस्टहरुले चाहिँ they problematically observed that offenders appeared to differ among themselves and committed different types of crime. क्रिमिनल्सहरुमा पनि हैन उनीहरु अब कस्तो कस्तो क्राइम गर्थे हैन त्यसमा पनि उनीहरु अझ विभाजित हुन सक्छन् भन्ने यिनीहरुले पत्ता लगाएको थियो अनि moreover offenders who committed the same type of crime appeared alike in terms of important characteristics. स्टडी गर्दाखेरि के पाए भन्दाखेरि एउटा प्रकारको क्राइम गर्दाखेरि ती क्रिमिनल्सहरु चाहिँ एउटै देखिएको उनीहरुले पाए and the solution to this problem was to subdivide the criminal population into types each of which would be internally comparable with respect to the causes of crime and different from other types on the same dimensions. अनि यिनीहरुले चाहिँ सल्युसनमा के भनि भन्दाखेरि ल अब यो टाइपको क्राइम गर्छन् भने त्यो क्रिमिनल्सहरुलाई हामी एउटा ग्रुपमा डिभाइड गरौँ अनि त्यसपछि स्टडी गरौँ हैन अनि कज अफ क्राइम पत्ता लगाऊ भनेर चाहिँ यिनीहरुले सल्युसनको रूपमा ल्याए अनि अब फर्स्ट यो अर्ली बायोलोजिकल थ्योरीजमा चाहिँ we have Cesare Lombrosco हैन Cesare Lombrosco चाहिँ he was a psychiatrist and a physician हैन उनले चाहिँ आफ्नो यो बुक L'uomo delinquent Italian मा लेखेको छ The Criminal Man भन्ने बुकमा चाहिँ 1890s को बेलामा चाहिँ उनले के भने भन्दाखेरि उनी जेलमा जान्थे अनि त्यहाँको क्रिमिनल्सहरुलाई मेजर गर्थे कि उनीहरुको फेशियल मेजरमेन्ट्स अनि त्यो गरेपछि चाहिँ उनले आफ्नो के निष्कर्ष निकाले आफ्नो यो बुकमा भन्दाखेरि क्रिमिनल्स रिप्रेजेन्ट अ फिजिकल टाइप डिस्टिंक्ट फ्रम नन क्रिमिनल्स भनेर भने के अनि क्रिमिनल्स आर एटाविस्टिक भने के एटाविस्टिक भनेको चाहिँ यो पिक्चरमा देखाएको जस्तो हाम्रो इभोल्युसन यो ह्युमन बीइङ्सहरुको इभोल्युसन भन्दा अगाडि हामी त प्राइमेट्सबाट आएका हौ हैन क्रिमिनल्सहरुको चाहिँ यस्तै क्यारेक्टरिस्टिक हुन्छ यो फर भएको यस्तो भनेर चाहिँ उनले भनेका थिए अनि त्यति बेला चाहिँ के थियो भन्दाखेरि डार्विनको थ्योरी अफ इभोल्युसन चलिरहेको थियो हैन त्यसैको इन्फ्लुएन्समा चाहिँ यिनले यस्तो भनेका थिए अनि त्यसपछि उनले अझ साइन्स अफ क्रिमिनालिटी के हुन् त भन्दाखेरि एयर्स अफ अनयुजुअल साइज स्लोपिङ फोरहेड्स एक्सेसिभली लङ आर्म्स रिसिडिङ चिन्स अनि ट्विस्टेड नोजेस भनेका थिए अनि यही सिजर लुम्ब्रोस्कोले क्रिमिनललाई चाहिँ 4 भागमा विभाजित गरेका थिए एउटा भनेको बोर्न क्रिमिनल्स अगाडि भनेको एटाविस्टिक भयो हैन उनीहरु जन्मजात नै त्यस्तो आफ्नो फिजिकल अपीयरेन्स लिएर आउँछन् अनि क्रिमिनल्स भनेर उनले क्लासिफाई गरे अर्को भनेको इन्सेन हैन इडियट्स प्यारानोइक्स एपिलेप्टिक्स अनि अल्कोहोलिक्स भए अर्को भनेको ओकेजनल क्रिमिनल्स हैन मौका देखे भने चाहिँ क्राइम गर्ने अर्को भनेको क्राइम्स अफ प्यासन अब एंगरमा हुन सक्छ या लभमा हुन सक्छ या अनरमा हुन सक्छ
यिनीहरूले चाहिँ यस्तो क्राइम गर्छन् भनेर विभाजित गरे। अनि त्यसपछि सिजर लम्ब्रोस्कोको क्रिटिसिजम पनि छ होइन, के छ भन्दाखेरि ही युज प्राइमेटिभ मेथोडोलोजी बेस्ड अन भेरी लिमिटेड डेटा एन्ड अ भेरी सिम्प्लिस्टिक युज अफ स्ट्याटिस्टिक्स। इटलीको जेलमा त्यहाँको क्रिमिनल्सहरूको स्टडी गरेका थिए होइन, सो इट वाज लिमिटेड। अनि अर्को चाहिँ देयर वाज नो जेनरल थ्योरी द्याट वुड इनेबल लोम्ब्रोस्को टु अर्गनाइज हिज डेटा इन एनी मिनिङफुल वे। यो कुनै पनि स्टडी गर्दाखेरि चाहिँ देयर हेज टु बी अ थ्योरी होइन, तर लोम्ब्रोस्को केसमा चाहिँ थिएन होइन। अनि उनको अब कन्ट्रिब्युसनको दिन हेर्दाखेरि दो त्यो के भन्छन् क्रिटिसिजम छ, आलोचना छ, तर पनि उनको यो बायोलोजिकल स्कुलमा चाहिँ ठुलो देन छ। के गर्यो भन्दाखेरि ही डिरेक्टेड द स्टडी अफ क्राइम अवे फ्रम द आर्म चेयर थियोराइजिङ द्याट इज अर्लियर थ्योरिज टुवर्ड्स द साइन्टिफिक स्टडी अफ द क्रिमिनल। अगाडि क्लासिकल स्कुल जस्तो होइन, इट वाज आर्म चेयर होइन, हामी हेर्थ्यौँ यत्तिकै भन्थ्यौँ होइन। बट यो लोम्ब्रोस्कोले चाहिँ के गर्यो भन्दाखेरि उनी जेलमै गए, क्रिमिनल्सहरूको त्यहाँ गएर उनीहरूलाई हेरे होइन, फिजिकल क्यारेक्टरिस्टिक्स हेरे होइन। सो इट वाज डिफरेन्ट फ्रम द आर्म चेयर रिसर्च। अनि अर्को ही एक्जामिन द क्लिनिकल एन्ड हिस्टोरिकल रेकर्ड्स है विथ प्रिसाइज डिटेल्स अफ स्केल डाइमेन्सन्स एन्ड अदर मेजरमेन्ट्स। उनी जेलमा गएर त्यो क्रिमिनल्सहरूको रेकर्ड्स हेरे, स्टडी गरे होइन। अनि क्रिमिनल्सहरूको त्यो स्कलहरूको, उसको नोजको मेजरमेन्ट, इयरको मेजरमेन्ट सबै गरे के। अनि त्यसपछि उनले पछि के पनि आफ्नो ल्याकिङ्स ठानेर होइन, आफ्नो सर्टकमिङ बुझेर उनले के पनि बायोलोजिकल भन्दा पनि होइन, हेरिडिटेरी भन्दा पनि अरू सोसियोलोजिकल, कल्चरल अनि इकोनोमिक फ्याक्टर्स पनि छन् है क्राइमको कजमा भनेर उनले पत्ता लगाए। अनि त्यसपछि the idea of being able to distinguish criminals from non-criminals on the basis of their physical characteristics was a conscious departure from classical criminology and led to the first scientific attempts to find out the cause of criminal behavior. अगाडि भनेको जस्तो क्रिमिनल स्कुल जुन एउटा बाटोबाट गइरहेछ नि होइन, त्यसले अझ मोडेर झन् साइन्टिफिक क्रिमिनलहरूको फिजिकल क्यारेक्टरिस्टिक्स स्टडी गरेर चाहिँ कज अफ क्राइम पत्ता लगाउनुपर्छ है भनेर लोम्ब्रोस्कोले ल्याएका हुन्। अनि त्यसपछि द्याट्स वाइ ही इज कन्सिडर्ड एज द फर्स्ट क्रिमिनोलोजिस्ट टु डिभोट हिमसेल्फ टु डिरेक्ट अब्जर्भेसन एन्ड मेजरमेन्ट अफ द इन्डिभिजुअल केस इन अर्डर टु ट्रेस द ओरिजिन अफ क्राइम। अनि त्यसपछि त्यसैले फर मेनी क्रिमिनोलोजिस्ट्स ही इज रिगार्डेड एज द फाउन्डर अफ बायोलोजिकल स्कुल। अनि त्यसपछि आउँछन् यी नै लोम्ब्रोस्कोका स्कलर्सहरू, डिसिपल्सहरू होइन, रफाएल ग्यारोफालो अनि एनरिको फेरी। अनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि अनलाइक द प्रपाउन्डर लोम्ब्रोस्को, उनीहरूले चाहिँ झनै यो बायोलोजिकल एन्थ्रोपोलोजिकल स्टडीको साटो अब चाहिँ सोसियोलोजिकल, साइकोलोजिकल अनि मल्टिफ्याक्टोरियल अप्रोचेस पनि बाट पनि हेर्नुपर्छ है यो क्रसको क्राइममा भनेर चाहिँ यिनीहरूले त्यसपछि स्टडी गर्न थाले होइन। अनि एनरिको फेरीले चाहिँ ही आर्ग्यू द्याट क्रिमिनल बिहेभियर कुड बी एक्सप्लेन्ड बाई स्टडिङ द इन्टरसेक्सन अफ अ रेन्ज अफ फ्याक्टर्स, जसमध्येमा फिजिकल फ्याक्टर होइन, जसमा अब रेस, जियोग्राफी, टेम्परेचर पर्छ, इन्डिभिजुअल फ्याक्टर एज, सेक्स एन्ड साइकोलोजिकल भेरिएबल्स, अनि अर्को थर्डमा सोसियल फ्याक्टर पपुलेसन, रिलिजन एन्ड कल्चर। अनि आए अर्को स्कलर्स होइन, रफाएल ग्यारोफालो। उनी चाहिँ के थिए भन्दाखेरि एउटा एकाडेमिक थिए अनि एउटा प्र्याक्टिसिङ लयर पनि थिए। उनले चाहिँ उनको विचारधारामा चाहिँ के थियो भन्दाखेरि क्रिमिनल बिहेभियर भनेको चाहिँ अननेचुरल बिहेभियर हो है भन्थे होइन। अनि त्यसपछि द प्रपर रुल्स अफ कन्डक्ट कम फ्रम थिङ्किङ। यो प्रपर रुल्स अफ कन्डक्ट चाहिँ सोचेर आउँछ, मान्छेले ऱ्यासनली सोचेर आउँछ भनेर उनले बुझ्थे होइन। अनि यो क्राइमले चाहिँ के गर्छ भन्दाखेरि एउटा बेसिक दुईवटा ह्युमन सेन्टिमेन्ट्सलाई चाहिँ भायोलेट गर्छ भनेदेखि, एउटा प्रपर्टी, अर्को पिटी। प्रपर्टी भनेको चाहिँ कसैको प्रपर्टी छ होइन, अनि त्यो क्रिमिनल्सहरूले चाहिँ त्यो प्रपर्टी, त्यो व्यक्तिको प्रपर्टी राइट्स चाहिँ उनीहरू इम्पोर्टेन्स नै दिँदैन थिए, त्यसलाई चाहिँ प्रपर्टी भन्छ भने। पिटी भनेको चाहिँ अब कसैलाई सफरिङ भइरहेछ होइन, कोही दुःखमा छ, पीडामा छ, त्यही पनि त्यो क्रिमिनललाई चाहिँ त्यस्तो मनमा केही के भन्छन् धिक्कार आउने या हुन्छ नि कतै भन्ने सेन्टिमेन्ट केही पनि नआउने कि। सो यस्तो प्रपर्टी र पिटी चाहिँ यदि भायोलेट गर्यो भने चाहिँ त्यो क्राइम हो भनेर, त्यो क्राइमले चाहिँ यस्तो दुईवटा बेसिक ह्युमन सेन्टिमेन्टलाई चाहिँ भायोलेट गर्छ भनेर भनेका थिए। अनि यसैको आधारमा ग्यारोफालो आइडेन्टिफाइड 4 क्रिमिनल क्याटेगोरिज। एउटा मर्डरर्स, जसले चाहिँ यो बोथ प्रपर्टी र पिटी
ल्याक गर्थे होइन एन्ड विल किल एन्ड स्टिल वेन एभर अपर्च्युनिटिज अराइज त्यसपछि भायोलेन्ट क्रिमिनल्स यिनीहरूले चाहिँ पिटी ल्याक गर्थे थिव्सले चाहिँ यिनीहरू प्रोबर्टी ल्याक गर्थे सेक्सुअल क्रिमिनल्सले चाहिँ भायोलेन्ट क्रिमिनल्स हो जसले चाहिँ पिटी ल्याक गर्थ्यो भने अनि योभन्दा बाहेक चाहिँ अदर क्रिमिनल्स चाहिँ कोन भन्दाखेरि दे कम फ्रम लो लेभल अफ मोरल एनर्जी रादर देन ल्याक अफ पिटी योभन्दा बाहेक क्रिमिनल्सहरू चाहिँ ल्याक अफ पिटी भन्दा पनि लो लेभल अफ मोरल एनर्जीबाट चाहिँ क्राइम गर्छन् है भनेर क्रिमिनल्सलाई क्याटेगोराइज गरे अनि त्यसपछि त्यो यतिसम्म भयो अर्लियर बायोलोजिकल थ्योरिज होइन अब आउँछ इनहेरिटेड क्रिमिनल क्यारेक्टरिस्टिक्स के भयो भन्दाखेरि एट दि एन्ड अफ 19th सेन्चुरी कस्तो खालको आइडिया आयो भन्दाखेरि क्रिमिनालिटी इज इनहेरिटेड इन द सेम वे एज फिजिकल क्यारेक्टरिस्टिक्स है यो बायोलोजिकल स्कुलमा यस्तो आइडिया आयो अनि एन एभिडेन्स टु सपोर्ट दिस सपोजिसन हेज बिन अब्टेन फ्रम 3 सोर्सेस क्रिमिनल फ्यामिली स्टडिज ट्विन स्टडिज एन्ड अडप्टेड चिल्ड्रेन स्टडिज यो चाहिँ हामी 1 by 1 जान्छौँ क्रिमिनल फ्यामिली स्टडिज भन्दामा चाहिँ के भयो भन्दाखेरि यदि नै एउटा फ्यामिलीमा चाहिँ होइन एकदम क्रिमिनल रेकर्ड छ भने त्यहाँको बच्चाहरू पनि झन्भन्दा झन् क्रिमिनल एक्टिभिटीमै प्रेरित हुन्छन् है भनेर चाहिँ स्टडी गरेको रहेछ डुगडेलले 1877मा अनि गोडर्डले 1914मा होइन अर्को चाहिँ ट्विन स्टडिज गर्दाखेरि के भयो भन्दाखेरि के थियो भन्दाखेरि general evidence for a connection between biology and criminality for both twins and adoptees. रिसर्च गर्दाखेरि यो के भन्छन् ट्विन्समा अनि त्यसपछि अडप्टिजमा चाहिँ उनीहरूको बायोलोजिकल उसले गर्दाखेरि चाहिँ झन् क्रिमिनलिटीको चाहिँ दे हेभ कनेक्सन भनेर आयो होइन रिसर्च गर्दाखेरि के थियो भन्दाखेरि twins are more likely to exhibit similar tendencies toward criminality if they are identical. Monozygotic than if they are fraternal, dizygotic. यदि एउटा ट्विन्स छ होइन अनि के छन् भन्दाखेरि दे आर मोनोजाइगोटिक कि देयर इज द के अरे सेम जाइगोट होइन बट इट इज डिभाइडेड इन्टु 2 अनि त्यसमा चाहिँ के छ भन्दाखेरि एउटै खालको जिन्स छ त्यो भनेको मोनोजाइगोटिक भनेको तिनीहरूको फेसियल त्यो सबै देख्ने चाहिँ एउटै हुन्छ कि होइन अनि के भयो अनि के अरे डाइजाइगोटिकमा चाहिँ त्यही दुईवटा ट्विन्स भएको केसमा दुईवटा जाइगोट भएको केसमा चाहिँ दे हेभ डिफ्रेन्ट मटेरियल होइन एन्ड द फिजिकल अपियरेन्स चाहिँ डिफ्रेन्ट हुन्छ होइन बट जाइगोट चाहिँ त्यो कसरी फर्म हुन्छ भन्दाखेरि एउटैबाट फर्म भएको हुन्छ कि तर सिर्फ त्यो जेनेटिक मटेरियल मात्रै डिफ्रेन्ट हुन्छ होइन अनि यो स्टडी गर्दाखेरि चाहिँ के पायो भन्दाखेरि यो मोनोजाइगोटिक ट्विन्सहरू चाहिँ दे वर मोर लाइकली टु सो क्रिमिनालिटी देन यो डिफ्रेन्ट देखिने ट्विन्स भनेर स्टडी गर्दा थाहा पायो अनि त्यसपछि के थियो भन्दाखेरि आइडेन्टिकल ट्विन्स आर मोर जेनेटिकली similar than fraternal twins suggests the existence of genetic influences on criminal behavior है भनेर चाहिँ यो स्टडीले पत्ता लागेको थियो अर्को चाहिँ अडप्टेड चिल्ड्रेनमा पनि रिसर्च गरेको थियो यो के थियो भन्दाखेरि likelihood of criminality generally corresponds with that of their biological parents adoptive childहरूको हैन the rate of criminality is higher among adopted children with one biological parent who is a criminal than it is among children who have one adoptive parent who is criminal but whose biological parents are not criminals. यदि एउटा adopted child छ हैन अनि उसको चाहिँ यदि biological parent criminal थियो भने चाहिँ त्यो child झन्भन्दा झन् criminal behaviorमा engage हुने chance बढी थियो than यदि उसको biological parent criminal थिएन या क्रिमिनल थिएन तर अडप्टेड प्यारेन्ट चाहिँ क्रिमिनल थियो भने त्यो बच्चा चाहिँ क्रिमिनल एक्टिभिटीमा इङ्गेज हुन लो चान्स थियो होइन तर अझै होइन यदि त्यो एडप्टेड चाइल्डको चाहिँ दुइटै एडप्टेड प्यारेन्ट अनि बायोलोजिकल प्यारेन्ट दुइटै क्रिमिनल थियो भने चाहिँ त्यो चाइल्डलाई क्रिमिनल एक्टिभिटीमा इङ्गेज हुने झन्भन्दा झन् बढी चान्स थियो तर यो स्टडीको पनि अलिकति एउटा सानो लिमिटेसन थियो इट इज इम्पोर्टेन्ट टु नो द्याट इट इज अपब्रिङ्गिङ नट इनहेरिटेड क्यारेक्टरिस्टिक्स द्याट कज क्रिमिनल बिहेभियर होइन बायोलोजिकल प्यारेन्ट जस्तो भए पनि या अडप्टेड प्यारेन्ट जस्तो भए पनि त्यो क्रिमिनल बिहेभियर आउने भनेको चाहिँ अपब्रिङ्गिङ पनि हो त्यो चाइल्ड कसरी हुर्काएको छ त्यसमा पनि भर पर्छ देन इनहेरिटेड क्यारेक्टरिस्टिक्स आफ्नो बायोलोजिकल प्यारेन्टबाट अनि अर्को के पनि स्टडी गर्यो भन्दाखेरि जेनेटिक स्ट्रक्चर पनि स्टडी गरियो होइन ड्युरिङ द 1960s एउटा के डिबेट चलेको थियो भन्दाखेरि पोसिबल एसोसिएसन बिट्विन क्रिमिनल टेन्डेन्सिज एन्ड क्रोमोजोमल एब्नर्मलिटिज के छ भन्दाखेरि नर्मली द क्रोमोजोम इज मेड अप अफ
26 होइन अनि त्यसपछि त्यहाँ पनि देयर इज 1 सेक्स क्रोमोजोम होइन एक्स इन द केस अफ गर्ल XY इन द केस अफ बोय तर यो क्रोमोजोमल एब्नोर्मलिटी भनेको चाहिँ मेलको केसमा यदि XYY भन्ने ट्राइजोमी क्रोमोजोम भयो भने चाहिँ द्याट इज क्रोमोजोमल एब्नोर्मलिटिज अनि यो स्टडी गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यदि कुनै मेल जससित चाहिँ यो XYY ट्राइजोमी क्रोमोजोम छ होइन ती मेल्सहरू चाहिँ बढी क्रिमिनल एक्टिभिटीमा चाहिँ इङ्गेज भएको पाइयो है द्याट्स वाइ यो जेनेटिक स्ट्रक्चरको पनि डज इट ह्याभ लिङ्क टु क्रिमिनल बिहेभियर भनेर यो स्टडीले देखाएको थियो है अनि जुन पपुलेसन चाहिँ जसको चाहिँ जम्मा XY मात्रै क्रोमोजोम थियो नि त्यो चाहिँ दे वर लेस प्रोन टु क्रिमिनल बिहेभियर के है अनि त्यसपछि आउँछ यो क्रिमिनल बडी टाइप्स है यसमा चाहिँ एउटा विलियम सेल्डन भन्नेले चाहिँ स्टडी गरेका थिए के भन्दाखेरि क्रिमिनलहरूको बडीहरू के होइन उनले चाहिँ के भनेको थियो भन्दाखेरि criminal body was more common among muscular athletic persons mesomorphs है यो सेकेन्ड पिक्चरमा देखाएको जस्तो than among tall thin persons ectomorphs or soft rounded individuals endomorphs सेल्डनले चाहिँ आफ्नो यो स्टडी गर्दाखेरि उनले के भन्यो भन्दाखेरि यो मेजोमर्स अलिकति एथलेटिक बडी भएकोहरू चाहिँ मोर क्रिमिनल एक्टिभिटीमा इङ्गेज हुन्छन् है भनेर चाहिँ उनले एउटा स्टडी गरेका थिए होइन आफ्नो थ्योरी पब्लिस गरेका थिए तर के थियो भन्दाखेरि दिस थ्योरी वाज रिफ्युटेड यसको क्रिटिसिजम गर्ने ठाउँ पनि छ होइन किन भन्दाखेरि इट इग्नोर्स डिफ्रेन्ट एस्पेक्ट्स अफ इन्टरेक्सन बिट्विन फिजिकल क्यारेक्टरिस्टिक्स अफ द पर्सन एन्ड देयर सोसल सर्कमस्टान्सेस एउटा पर्सनको हुन्छ नि फिजिकल क्यारेक्टरिस्टिक्सले पनि त्यो यस्तो के अरे मेजोफोर्डको बडी हुनलाई के अरे इन्सपायर गरिरहेको हुनसक्छ या सोसल सर्कमस्टान्सेस पनि होइन यदि पोर छ या रिच छ भने यसले पनि त इन्फ्लुएन्स गरेको हुन्छ नि त सो यो थ्योरी चाहिँ यो ग्राउन्डमा क्रिटिसाइज भएको थियो त्यसपछि अर्को छ बायोकेमिकल थ्योरिज बायोकेमिकल थ्योरिजमा अब देयर इज बायोलोजी एन्ड देयर इज केमिकल होइन बायोकेमिकल रिसर्च इन द 1980s and 90s attempted to identify specific factors associated with an increased risk of engaging in criminal behavior. For example, के थियो भन्दाखेरि certain neurotransmitter imbalances in the brain, example low levels of serotonin, hormonal imbalances, example higher levels of testosterone, and slower reactions of autonomic nervous system appear to be associated with increased criminality. यो biochemical theories मा चाहिँ के थियो भन्दाखेरि there is certain neurotransmitter in our body होइन अनि त्यसपछि यदि त्यो न्युरोट्रान्समिटर चाहिँ कम छ होइन फर इक्जाम्पल सेरोटोनिन कम छ या हर्मोनल इम्ब्यालेन्स छ होइन इक्जाम्पलमा हायर लेभल अफ टेस्टोस्टेरोन छ होइन या हाम्रो अटोनोमिक नर्भस सिस्टम जुन यो के अरे सेन्सरी सेल्स अनि मोटर सेल्सले पठाउँछन् नि त्यसरी बनेको छ नि हाम्रो अटोनोमिक नर्भस सिस्टम यदि त्यो नै स्लो छ भने चाहिँ यस्तो कन्डिसनमा चाहिँ दिज पिपल होइन ह्याभिङ दिज conditions, these characteristics, they appeared to be engaged in criminality, in criminal activities more than those people who did not have this. Right? So biochemical theories ma chai yo pata lageko thiyo ani त्यसपछि तर पनि हैन these factors do not absolutely determine whether a person will commit crime. Indeed, most people who have these characteristics do not engage. Tara presence of these factors merely increases the chance that the person will engage in criminal behavior भनेको छ हैन अनि because these various biological factors may be influenced by environmental conditions हैन त्यो अब various environmental conditionले situationले पनि यो न्युरोट्रान्समिटरको लेभल तलमाथि हैन hormonal imbalance को तलमाथि लाई इन्फ्लुएन्स गर्न सक्छ नि त हैन त्यसैले चाहिँ the direction of causation is unclear भनेर भनेको छ अनि त्यसपछि अर्को के पनि भनेको छ भन्दाखेरि अल्कोहल हैन अल्कोहलको एक्सेसिभ कन्जम्पसनले क्यान लोवर ब्लड sugar levels भनेको hypoglycemia and lead to aggressiveness, and use of chemicals in foods and drinks has been associated with hyperactivity and some criminal behavior. जसले चाहिँ अल्कोहलको हैन ज्यादै कन्ज्युम गर्छन् भने
तिनी व्यक्तिहरू पनि क्रिमिनल बिहेभियरमा इङ्गेज भएको पाइएको थियो अनि अर्को चाहिँ अल्टर्ड बायोलोजिकल स्टेट थ्योरिज होइन जसमा चाहिँ अल्कोहल युज अनि इलिगल ड्रग युज मात्रै राखेको छु मैले अल्कोहल भनेको अब अल्कोहलमा चाहिँ के थियो भन्दाखेरि मोस्ट अफ द क्रिमिनल्स हु ह्याड कन्ज्युम्ड अल्कोहल होइन देवर फाउन्ड टु बी इङ्गेज मोर इन क्रिमिनल एक्टिभिटिज अनि त्यसपछि ड्रग्समा पनि क्यानबिस भन्ने ड्रग जसले सेवन गरेका थिए नि तिनीहरू चाहिँ देवर मोर soon to be engaged in acquisitive crime, shoplifting होइन त्यस्तो क्राइममा यिनीहरू इङ्गेज थिए अनि अब कन्क्लुजनमा भन्नुपर्दाखेरि के छ भन्दाखेरि यो मैले अहिले जति पनि भने नि इन्हेरिटेड क्रिमिनल क्यारेक्टरिस्टिक्स है अनि त्यसपछि जेनेटिक स्ट्रक्चर क्रिमिनल बडी टाइज बायोकेमिकल थ्योरिज अल्टर्ड बायोलोजिकल स्टेट थ्योरिज होइन यिनी सबै अटेम्प्ट चाहिँ के छ भन्दाखेरि दे आर डिरेक्टेड from the biological theory established by Lombrosco. However, closer investigation of individual cases demonstrates that social and environmental factors have been equally important. The biological school, they may have neglected social and environmental factors. अनि अझै के पनि थियो भन्दाखेरि हुन्छ नि यो मैले जुन यो एक्टोमोर्स भनेर भने नि त्यो आइडिया चाहिँ होइन अब द्याट मे बी अपिलिङ इन सम कन्ट्रिज होइन फर इक्जाम्पल निग्रोजहरूको त्यस्तो छ होइन अफ्रिकन अमेरिकनहरूको त्यस्तो बडी छ भनेर चाहिँ के अरे ठ्याक्कै आफ्नो आइडियासित मिल्ने खालको भनेर यो बायोलोजिकल थ्योरीको प्रपाउन्डिङ होइन कुनै कन्ट्रीलाई मन परेर उसलाई अपिल गरेर उसले त्यो भन्न पनि सकेको थियो हुन्छ होइन लाइक यस्तो व्यक्तिहरू चाहिँ क्रिमिनल एक्टिभिटिजमा इङ्गेज हुन्छन् होइन अनि त्यसपछि अझ गोरिङले झन् के भनेका थियो भन्दाखेरि पिपल विथ सच क्यारेक्टरिस्टिक्स शुड नट बी अलाउड टु रिप्रोड्युस होइन यस्तो भने पनि होइन अनि अझ के पनि भनेको रहेछ भन्दाखेरि पिपल विथ लो इन्टेलिजेन्स वर मोर लाइकली टु इङ्गेज इन क्रिमिनल बिहेभियर बिकज दे ल्याक फोरसाइट भनेर पनि भनेको रहेछ होइन तर के अरे यो भने पनि देयर वाज ल्याक अफ सोसल एन्ड इन्भाइरोमेन्टल फ्याक्टर होइन सोसल अनि इन्भाइरोमेन्टल अनि इकोनोमिक फ्याक्टरहरूको केयर गरेको थिएन होइन तर पनि के छ भन्दाखेरि लोम्ब्रोस्कोले जुन आफ्नो बायोलोजिकल थ्योरी प्रतिपादन गरे होइन त्यसले चाहिँ के गर्यो भन्दाखेरि झन् यो बायोलोजिकल स्कुललाई अहिले आएर चाहिँ डेभलप हुने चान्स पाएको छ मैले अघि पनि भने जेनेटिक्स अनि न्युरो साइन्समा है अनि यो बायोलोजिकल थ्योरीले चाहिँ लास्टमा के रेकग्नाइज गर्यो भन्दाखेरि आफ्नो यो ल्याकिङबाट द्याट फिजिकल एन्ड सोसल इन्भाइरोमेन्ट फ्याक्टर्स पनि के भन्छन् यो क्राइममा चाहिँ झन् व्यक्तिलाई चाहिँ प्रेरित गरिरहेको हुनसक्छ है भनेर चाहिँ यो बायोलोजिकल थ्योरिजले भन्यो होइन सो थ्याङ्क्स टु लोम्ब्रोस्को मेरो रेफरेन्समा चाहिँ यति थियो थ्याङ्क यू